हजुर मिल्छ सीसी क्यामेरा जस्तै हो नि मेमोरी हाल्ने हो सीसी क्यामेरा जस्तै हो नि मेमोरी Was it the voice? Was it the fire burning in me? All of the noise turned into choirs of harmony. Left me with the pieces of forever that you broke. But since you left me alone, I've been high. Apache RTR 204V BS6 model. यसमा चाहिँ सोवाको सस्पेन्सन युज गरिएको छ एकदम राम्रो भन्छ हाई क्वालिटीको भन्छ सुपर मोटो एबीएस यो चाहिँ एबीएस हो डिस्प्ले यो एबीएस को सेन्सर तार सो अनि आरटी स्लिपर क्लच इन्जिन काउचमा लेखिएको छ आरटी स्लिपर क्लच TVS को लोगो यसको ट्याङ्की पनि खतरा छ 3D लोगो यहाँ पनि अपाचे ब्रान्डिङ के डुअल ब्यारल एक्जस्ट भन्छ यसलाई सो साउन्ड चाहिँ एकदमै राम्रो छ बेस्ट छ हैन अरु बाइकहरु भन्दा चाहिँ धेरै राम्रो लाग्छ मलाई यो चाहिँ पछाडीको डिस्क BS6 FI इन्जिन हो यो अनि RTFI रेस्ट्युन फ्युल इन्जेक्सन भन्दो रहेछ एकदम राम्रो छ इन्जिन यसमा चाहिँ पावर पनि अलि बढाएको रहेछ 21 PS रहेछ सो मोर पावरफुल एकदम पावरफुल छ अहिले चाहिँ अझै पहिलाको भन्दा टायर चाहिँ मेरो हिसाबले 100/100 को दिनुपर्ने यसमा चाहिँ 90/19 को रहेछ 90 को रहेछ सो इट्स ओके यसमा चाहिँ पछाडीको टायर 130 सेक्सन ठिक छ राम्रो छ यो पनि सो एडजस्टेबल चाहिँ ब्रेक लिभर रहेछ क्लच लिभर र ब्रेक लिभर तपाईको हातको साइजको हिसाबले गर्न सक्नुहुन्छ एडजस्ट चाहिँ धेरै ठुलो बनाउनु छैन यस्तो गर्नु सो अनि यता ब्रेक लिभर पनि एडजस्टेबल छ यसरी तपाईँ एडजस्ट गर्न सक्नुहुन्छ अनि अर्को थिङ भनेको यसमा चाहिँ यो चाहिँ सस्पेन्सन फ्रन्ट सस्पेन्सन चाहिँ एडजस्टेबल रहेछ तपाईले स्क्रू ड्राइभरले हैन तपाईको कोइनले पनि एडजस्ट गर्न मिल्छ बाटोको हिसाबले के यसमा मोडहरु छ तीनवटा राइडिङ मोड छ सो तपाईको यसमा अहिले चाहिँ रेन मोडमा छ यहाँ मोड बटनबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ सो एबीएस ब्रान्डिङ इन्जिन को माल फंक्सन मतलब केही प्रब्लम आयो भने चाहिँ यसमा तपाईको यसले जनाउँछ यो फ्युल इन्डिकेटर अनि यो मोड बटन इन्जिन किल स्विच अनि अर्को थिङ चाहिँ वन टच स्टार्ट चाहिँ तपाईको यो चाहिँ एकदम वन टच स्टार्ट बाइक रहेछ वन टच स्टार्ट यो पनि एकदम राम्रो छ पहिलेदेखि किक नआउने यसमा किक नभए पनि एकदम राम्रो छ सो साउन्ड पनि राम्रो भएर आछ जे होस् हैन धेरै राम्रो छ आफ्टर अल परफर्मेन्स पनि धेरै राम्रो छ अनि यसमा चाहिँ यो ओइल कुल हो लिक्विड कुल हैन लिक्विड कुल भइदिए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ यो चाहिँ क्याथोलिक कन्भर्टर भन्छ BS6 को यो कन्भर्टर हो यो BS6 भनेको पल्युसन कम हुने हो पल्युसन कम गर्नको लागि चाहिँ BS6 भन्छ युरो 4 पनि भन्छ युरोपियन गाडीहरुमा अनि
यसको मेन पार्ट चाहिँ सोवा सस्पेन्सन जुन चाहिँ एडजस्टेबल धेरै राम्रो छ। सो यो एयर इन्टेक ओइल कुलको लागि। अनि यो चाहिँ पछाडिको सक यसलाई पनि एडजस्ट गर्न मिल्दो रहेछ। गियर अप गो। रेन मोडमा अर्बन स्पोर्ट। सो स्पोर्टमा चाहिँ धेरै हाई नै हुने रहेछ, पावर 21 PSP को रहेछ BSP। सो अनि तपाईँको अर्बन मोडमा चाहिँ रेन मोडमा 17.5 अनि अर्बन मोडमा 17.5। जुन मोड दिएको कारण के भन्दा मलाई लाग्छ जस कम धेरै पावर भने चाहिँ चिप्लिने बढी हुने हैन, त्योहरू समस्या हुन्छ। तर कम पावरमा चाहिँ कम हुन्छ चिप्लिने सम्भावना, त्यो पनि सुधारिएको छ यसमा। ABS पनि छ, अपरेसनल छ, एकदम राम्रो छ फ्रन्ट। अनि स्मार्ट कनेक्ट छ मोबाइलको थ्रु तपाईँको। अनि यसलाई मोबाइलमा कनेक्ट गऱ्यो भने यसले लिन एङ्गलहरू कति लिन एङ्गल मतलब कतिमा तपाईँले कर्नरिङ गर्दा ढल्काउनु भयो त्यो एङ्गलहरू दिन्छ। अनि कति चाहिँ हाई स्पिड थियो त्यो पनि दिने रहेछ, त्यो पनि मोर गुड। अनि यसको बेस्ट अर्को फिचर भनेको के छ भने RLP भन्छ, जुन चाहिँ रियर व्हिल लिफ्टिङ अफ प्रोटेक्सन। सो आई लभ द्याट प्रोटेक्ट। त्यो चाहिँ मलाई एकदमै मन परेको चिज हो, जुन चाहिँ तपाईँले एकदम हाई RPMमा हुनुहुन्छ, धेरै स्पिडमा हुनुहुन्छ भने यसलाई चाहिँ तपाईँले ब्रेकिङ गर्दा पनि पछाडिको चाहिँ टायर चक्का उठ्ने मतलब स्किडिङ हुने त्यो सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। जसले कम गरेको छ RLP भनेको रियर व्हिल लिफ्टिङ अफ प्रोटेक्सन। नेपालीमा भन्दा चाहिँ पछाडिको व्हिललाई चाहिँ उठ्नबाट हैन मतलब यताउता हिल्नबाट चाहिँ एकदम प्रोटेक्ट गर्छ। त्यो पनि राम्रो फिचर। आफ्टर अल धेरै राम्रो फिचर छ। 3,84,900 छ प्राइस चाहिँ। त्यस यति प्राइसमा यति धेरै फिचर्स भएको चाहिँ एकदमै सस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबले एकदम राम्रो छ। LED हेडल्याम्प पनि एकदम पुरानो डुकाटीको जस्तो चाहिँ छ, एकदम राम्रो छ। सबैलाई मनपर्छ आई थिङ्क, मलाई त एकदमै मनपर्छ स्पेसल। सो ग्राउन्ड क्लियरेन्सको हिसाबले पनि नेपालको बाटोमा यो धेरै राम्रो छ। 180 mm छ भनेपछि धेरै राम्रो छ। अफ रोडिङहरू गर्दा पनि धेरै राम्रो छ। अरू बाइकहरू ठोकिने तल यस्तो यस्तो हुन्छ, तर यसमा चाहिँ त्यो हुँदैन, एकदम राम्रो छ। अनि 5 स्पिड गियरहरू छ यसको, 5 गियरहरू जम्मा। गियर बक्स चाहिँ यसको 5 गियर बक्स। यो अहिले BS6 र FI भएको कारणले यसमा फ्युल चाहिँ पनि एकदम राम्रो छ अरे भन्ने सुनेको छु। फ्युल कति दिन्छ अरे? झन्डै 40 दिन्छ होइन फ्युल? 40-45 दिन्छ होइन फ्युल? 38-40 भन्नु। त्यही त 38-40 दिन्छ अरे। यसको चाहिँ मलाई मेन पार्ट भनेको रियर व्हिल लिफ्टिङ अफ प्रोटेक्सन भनेको क्या, जुन चाहिँ हाई RPMमा हुँदा पनि तपाईँले उभ्रन नसकिने कि। अनि यसको की पनि यसको विशेषता के रहेछ भने मास्टर की भन्दो रहेछ क्या। विशेषता के भन्दा कसैले चाहिँ कपी गरेर बाइक चोर्न सकेन है, एकदम बाइक चाहिँ कसैले चोरी गर्न सकेन, तपाईँको चाबी चाहिँ कपी हुँदैन। one touch start only, one touch start, very good। साउन्ड पनि धेरै राम्रो छ, लाइक स्पोर्ट्स बाइकहरूको जस्तो धेरै राम्रो छ। हजुर मिल्छ। भइजान्छ नि जस्तो सिसी क्यामेरा जस्तै हो नि, मेमोरी हाल्ने हो हो परिहाल्छ होइन, हो मेमोरी हाल्छ। अनि एकदमै 6 मेमोरी हाल्नु नि यसमा बाइक 200cc बाइक BS6 FI इन्जिन हो, एकदम राम्रो छ फिचर्सको हिसाबले। यसमा चाहिँ FI सिस्टम भयो, त्यो हुनाले राम्रो फ्युल एफिसियन्सी पनि हुन्छ, राम्रो फ्युल दिन्छ यसले। यस पेट्रोल चाहिँ राम्रो सेभ हुन्छ।
अनि यसमा चाहिँ एबिएस छ, एबिएस पनि धेरै राम्रो छ, धेरै चाहिँ सेफ्टीको हिसाबले, ब्रेकिङको सेफ्टीको हिसाबले धेरै राम्रो छ हैन। एन्ड तपाईको यसमा चाहिँ अनि स्लिपर क्लच छ, जुन चाहिँ यो पनि एकदम हाई स्पिडमा हिँड्दै हुनुहुन्छ भने अनि त्यो पनि तपाईलाई अहिले ब्रेकिङको काम गर्छ स्लिपर क्लचले तपाईको। अनि यसमा अफर्ट लाउनु पनि एकदम बल लगाएर चाहिँ क्लच तान्नु पनि पर्दैन, एकदम इजी सफ्ट हुन्छ, एकदम राम्रो छ त्यो फिचर पनि। अनि राइडिङ पोस्टर पनि एकदम एग्रेसिभ हुन्छ, स्पोर्टी टाइपको। अनि ह्यान्डल त एकदम कम्फर्ट छँदैछ, एकदम कम्फर्ट फिल हुन्छ, ह्यान्डल पनि एकदम कम्फर्ट छ। सो अरू फिचर भनेको यसमा वान टच स्टार्ट अनि टर्न बाई टर्न नेभिगेसन छ। यसमा स्मार्ट कनेक्ट छ, मतलब मोबाइलमा पनि मोबाइलको थ्रु तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। कसैको फोन कल आयो भने, कहीँ जाँदै हुनुहुन्छ तपाईँले नेभिगेसन चाहियो, मतलब गुगल गर्दै हुनुहुन्छ कुनै ठाउँमा पुग्नु छ भने टर्न बाई टर्न गरेर यसले चाहिँ नेभिगेसन पनि दिन्छ, मतलब यहाँबाट यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ भनेर। सो त्यो फिचर पनि एकदम राम्रो छ, बेस्ट फिचर हो। अनि मोर बेस्ट फिचर के छ भने यसमा यो जिटिटी भन्छ, ग्लाइड थ्रु ट्राफिक, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यो तपाईँको क्लच तानेर 1 नम्बरमा हाल्नुभयो भने क्लचबाट तपाईँले क्लच बिस्तारै छोड्दै जानुहोस्, एक्सिलेटर दिनै पर्दैन, आफै मुभ हुन्छ बाइक। जस्तो म तपाईँलाई देखाउँछु, क्लच छोड्दै जानुहोस्, 3 4 7 को स्पिडमा हुन्छ, 1 मा चाहिँ यो। अनि 2 हाल्नुहोस् तपाईँले, यो आफै बढ्दैछ हेर्नुहोस्, एक्सिलेटर दिएकै छैन मैले। अनि तपाईँको यसलाई 3 मा हाल्नुहोस्, 3 को स्पिड तपाईँको अराउन्ड 22 मा हुन्छ। इट मिन्स कुनै एक्सिलेटरको आवश्यकै छैन। एकदम राम्रो फिचर छ। अनि यसमा चाहिँ अरू चाहिँ लो फ्युल भयो, एकदमै कम छ पेट्रोल गाडीमा भने यसले नजिकको पेट्रोल स्टेसन कहाँ छ त्यो भनिदिन्छ। इट मिन्स नोटिफिकेसन पठाउँछ कि यहाँ छ नजिकको पेट्रोल स्टेसन, पेट्रोल भर, एउटा त्यो सिस्टम राम्रो छ। अनि तपाईँको यसमा क्रासिङ मतलब कहीँ लड्नु भयो तपाईँ, कतै ठोकियो, बाइक लड्यो भने यसले चाहिँ क्रास अलर्ट गर्छ, मतलब नोटिफिकेसन पठाउँछ कि यो यहाँ जाँदैछ, मतलब यहाँनिर क्रास भयो, यहाँ एक्सिडेन्ट भयो भनेर तपाईँको आफ्नो रिलेटिभलाई यसले चाहिँ मेसेज पठाउँछ। त्यो पनि धेरै राम्रो फिचर भयो हैन। अब कतै म जाँदैछु भने, कहीँ लडेँ भने त्यो चाहिँ नोटिफिकेसन मेरो आफ्नो आफन्तहरूलाई पठाउँछ यसले। सो त्यो पनि धेरै राम्रो फिचर छ। अनि यसले लिन एङ्गलहरू पनि देखाउँछ हैन। जस्तो अब तपाईँले कतिमा चाहिँ गाडीलाई ढल्काएर चलाउनु भयो हैन, त्यो एङ्गलहरू देखाउँछ, लास्ट टप स्पिडहरू देखाउँछ हैन। अनि धेरै राम्रो छ गाडी चाहिँ। अनि प्राइसको हिसाबले, फिचर्सको हिसाबले चाहिँ धेरै सस्तो पनि छ, एकदम राम्रो पनि छ। सो एकदम राम्रो लाग्यो त्यो चाहिँ। क्लच पनि सेभ हुन्छ हैन, क्लच जाने सम्भावना धेरै कम हुन्छ, त्यो जामहरूमा क्लच समाइराख्नु पर्दैन, आफै हिँड्छ। अनि यसमा चाहिँ एडजस्टेबल चाहिँ मोनोसक पनि एडजस्टेबल छ भने अगाडिको सस्पेन्सन पनि एडजस्ट गर्न मिल्छ, मतलब हातले मिलाउन मिल्छ तपाईँको बाटोको हिसाबले। रोड कस्तो रोड हो, मतलब कच्ची रोडमा जाँदै हुनुहुन्छ भने अलिक सफ्ट बनाएर चलाउन मिल्यो हैन। नर्मल रोडमा हिँड्दै हुनुहुन्छ भने एकदम नर्मलै उसमा गरेर मिलाउन मिल्यो। तपाईँले यसलाई चाहिँ एडजस्ट गर्दा एउटा कोइन लेफ्टको ड्राइभरको जरुरतै हुँदैन। अनि यसमा एडजस्टेबल ब्रेक लिभरहरू छ, ब्रेक लिभर, क्लच लिभर तपाईँको एडजस्ट गर्न मिल्छ, जुन चाहिँ तपाईँको हात सानो नजिक बनाउन मिल्छ, ठुलो छ भने अलि टाढा बनाउन मिल्यो हैन। आफ्टरअल धेरै राम्रो छ पर्फर्मेन्स वाइज। पावर पनि यसको अहिले धेरै बढेर आएको छ, पावर चाहिँ तपाईँको 21 PS भएको छ। सो त्यो पनि धेरै राम्रो छ। GTT टेक्नोलोजी, आई लभ द्याट टेक्नोलोजी। सो इभन स्लिपर क्लच पनि बेस्ट वर्किङ बेटर। अरू दुर्गा दाजुलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म नम्बर चाहिँ स्क्रिनमा चाहिँ सेयर गर्छु। अनि केएनके अटो सर्भिस के अरे, केएनके अटो सेन्टर चाहिँ हाम्रो 32 पुतली पुरानी मानिसहरू